दर्शक महानुभावहरु नेपालमा शनिबार बिहान भारतको सीमासँग जोडिएका ठाउँहरु जस्तै पर्सा बारा सर्लाही र बुटवलमा सलह किरा प्रवेश गरेको छ। विश्वको कयौं मुलुक अन्नबाली नष्ट पार्दै केही महिना अघि पाकिस्तान हुँदै भारत प्रवेश गरेको सलह किरा हाल भने नेपाल आइपुगेको हो। शनिबार बिहान यो किरा सीमावर्ती इलाकामा मात्रै देखिए पनि हाल भने यो विनाशकारी किरा हजारौंको समूहमा पहाडी भेकतिर अघि बढिरहेको छ। दर्शक महानुभावहरु आफ्नो एकदमै आक्रामक स्वभाव र जस्तो सुकै बोट बिरुवा तथा अन्नबाली केही समय च्वाट पार्न सक्ने यो किरा लाखौँमा नभई करोडौँको संख्यामा आफ्नो आहाराको खोजीमा सयौँ किलोमिटर केही घन्टामै पार गर्न सक्छ र विशेषतः यो बालुटी यानि कि मरुभूमीय इलाकामा बस्न रुचाउने भएकोले यसको प्रवेश नेपालमा नहुने विज्ञहरूको भनाइ थियो। तर सलह किरा भने बिना निम्तो अचानक नेपाल प्रवेश गरेको छ, जसको कारण विज्ञहरू पनि आश्चर्यमा परेका छन्। यो किराले आफ्नो यात्रा हावाको बहावसँगै गर्ने भएकोले दुई तिन दिनदेखि दक्षिणी र पश्चिमी वायुको चाप देखिएकोले नेपालको उत्तरी भेकतिर सर्दै गइरहेको विज्ञहरूको बुझाइ छ। उनीहरू भन्छन् नेपालको वातावरण सलह किराको प्रजननको लागि अनुपयुक्त छ। सामान्यतया एउटा वयस्क सलह 10 हप्तासम्म बाँचे पनि नेपालको हावापानीमा प्रजनन प्रक्रिया रोकिनेछ र केही महिनामै हराएर जाने विज्ञहरूको बुझाइ छ। यद्यपि तबसम्म यस आक्रामक किराले कयौँ हेक्टरको अन्नबाली नष्ट पार्न सक्ने अड्कलन गरिएको छ, तर नेपाल सरकारले यसको नियन्त्रणको निम्ति फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन अफ युएनसँगै पाकिस्तान र भारतका केही प्रतिनिधिहरूसँग कुराकानी गरिसकेको बताएको छ। यसको नियन्त्रणको लागि विषादी प्रभावकारी देखिए पनि यसले वातावरणमा नकारात्मक असर पार्ने भएकोले पाकिस्तान सरकारले यसलाई प्रोटिनको प्रमुख स्रोतको रूपमा कुखुरा तथा हाँसलाई चारोको रूपमा प्रयोग गरेको थियो, जसको निम्ति पाकिस्तान सरकारले सलह किरा पक्रेर आउनेलाई प्रति किलो सरदर नेपाली 15 रुपियाँ दिएको थियो। र सोही अनुरूप नेपालले पनि विभिन्न देशहरूले सलह नियन्त्रण गर्न उठाएका प्रभावकारी माध्यमहरूलाई मध्यनजर राख्दै केही कदमहरू उठाएको बुझिएको छ। दर्शक महानुभावहरू, यदि तपाईँलाई आजको प्रस्तुति इन्फर्मेटिभ लाग्यो भने यस भिडियोलाई अवश्य लाइक गरी सेयर गर्नुहोला र कमेन्ट गरी आफ्नो धारणाहरू पनि अवश्य व्यक्त गर्नुहोला। अहिलेलाई मलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।